मङ्गलजी स्वागत छ है। थ्याङ्क यू सो मच हजुर। के छ आन्दोलनमा सहभागिता त एकदम कम देखियो कि एमालेको? होइन, यसरी आकलन नगरौँ, व्याख्या पनि नगरौँ, त्यो तरिकाले जनतालाई भरम फाल्ने कुरा पनि नगरौँ। हाम्रा आन्दोलनका चरणहरू निरन्तर अगाडि बढ्छन्। हामी देशको अग्रगामी परिवर्तन हिँडेको पार्टीको एउटा सिपाही हो, युथ लिडर पनि हो। नेकपा एमाले यो देशको नागरिक हो, यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर जन्मेको पार्टी पनि हो। तपाईँले जनताको नजरमा एमालेलाई सिध्याउने खालका प्रश्न गर्यो भने त्यो चाहिँ हास्यास्पद हुन्छ। डेमोक्रेसीको लागि जन्मिएको पार्टी न कहिले कमजोर हुन्छ न कहिले सकिन्छ। अब के गर्नुहुन्छ? कार्की आयोगको प्रतिवेदन खारिज हाम्रो धेरै माग छैन। हाम्रो प्रधानमन्त्रीलाई यथाशीघ्र रिहाई हुनु पर्यो, होइन? संविधान सम्मत कानुन सम्मत पक्राउ भएको छैन। 2/3 सरकारको दम्म र उत्पाद र उद्मान भन्छ नि, त्यो चाहिँ लागेर हाम्रो अध्यक्षलाई थुन्ने जुन प्रक्रिया गर्यो यो सरासर गैर कानुनी छ, अलोकतान्त्रिक छ, संविधान विपरीत छ, होइन? कानुन विपरीत छ। किनभने पक्राउ गर्न अदालत कोर्ट प्रोसेस अपनाउनुपर्छ, फलो गर्नुपर्छ। कानुनी राज्यको स्थापना भनेको त्यही हो, होइन? गृहमन्त्री बनेको 1 घन्टामा पूर्व प्रधानमन्त्रीलाई थुनेर मुलुकमा विधिको शासन र प्रगति, उन्नति, समृद्धि हुन्छ भन्नु त्यो चाहिँ हास्यास्पद हो। त्यो अराजकताको प्रकाष्ठा पनि हो। हामी के भन्छौँ भने विधिको शासन स्थापित हुनुपर्छ मुलुकमा, होइन? जसरी राज्यले एकतर्फी ढङ्गले चाहिँ हिजो गौरी आयोगले जसरी एकलौटी ढङ्गले जसरी चाहिँ पूर्व प्राइम मिनिस्टरहरूलाई, गृहमन्त्रीहरूलाई थुन्ने जुन बनाउने, थुन्ने जुन चाहिँ व्याख्या गरेर जुन